नमस्कार समाचार मूलक विशेष गरी घटनाक्रम र अन्य विषयवस्तुसँग सम्बन्धित कार्यक्रम बुद्ध राइजमा स्वागत छ सँगै छु म खेमराज रेग्मी र विभिन्न घटनाहरू घट्ने गर्छन् विभिन्न तह र तबकामा परिवर्तन भएका हुन्छन् शिक्षा मूलक परिवर्तन गर्ने एउटा महत्त्वपूर्ण विषय र सेतु हो र शिक्षाकै कारण राज्यले विभिन्न विषयमा फड्को मार्न सक्छ तर शिक्षाको नीति राम्रो भएन भने दिनानुदिन बेरोजगारको संख्या बढ्दै जान्छ कस्तो शिक्षा नीति भयो भने युवाहरू स्वरोजगार बन्छन् कस्तो शिक्षा नीति भयो भने विदेशी परिपाटीको अन्त्य हुन्छ यो सोच्ने विषय छ यति बेला नेपालको शिक्षा प्रणाली र यसले पार्ने प्रभाव र संघीयतामा शिक्षा कस्तो हुनुपर्छ यी विविध सन्दर्भमा आज हामी छलफल गर्दैछौँ आज हामीसँग राष्ट्रिय परीक्षा बोर्ड शाखा कार्यालय बुटवलका कार्यालय प्रमुख आदरणीय टिकाराम अर्याल हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु टिकारामजीलाई स्वागत छ धन्यवाद सम्पूर्ण दर्शकहरूलाई र यस्तो जिम्मेवारपूर्ण विषयसँग सम्बन्धित व्यक्ति हो यहाँ हजुर परीक्षा जुन परीक्षाको मापनबाट विद्यार्थीहरू श्रेणी चढ्ने भन्ने हुन्छ नेपालको जुन परिपाटी छ नि परीक्षा प्रणालीमा यो कतिको प्रयुक्त हो देश सुहाउँदो अब अहिले मूलत हाम्रो नेपालको परीक्षा प्रणाली वर्षभरि पठन पाठन गरेका विषयवस्तुहरूलाई तिन घन्टाको परीक्षामा विद्यार्थीले अभिव्यक्त गर्ने र त्यसैलाई आधार मानेर विद्यार्थीलाई तह उत्तीर्ण गराउने अथवा कक्षा चढाउने र त्यसैबाट चाहिँ सर्टिफिकेट दिने प्रणाली विगत लामो समयदेखि हामी कहाँ सञ्चालनमा रहिआएको छ र पछिल्लो चरणमा पाठ्यक्रमले राखेका उद्देश्यहरू विद्यार्थीले पुरा गरे कि गरेनन् भनेर सम्पूर्ण कुराको मूल्याङ्कन लिखित परीक्षाले मात्रै गर्न सक्दैन त्यसो भएको हुनाले कतिपय पेपर पेन्सिल टेस्टले टेस्टमा मापन गर्न नसकिने कुराहरूलाई प्रत्यक्ष विद्यार्थीको अभ्यास हेरेर उसको व्यवहार हेरेर अवलोकन गरेर पनि यो मापन गर्नुपर्छ भन्ने हिसाबले प्रयोगात्मक परीक्षाको व्यवस्थालाई पनि अहिले सँगसँगै लगिएको छ विशेष गरेर 70-80% लिखित परीक्षाको आधारमा र 30-30% चाहिँ प्रयोगात्मक परीक्षाको आधारमा परीक्षा सञ्चालन गर्ने प्रणाली अहिले हामी कहाँ विद्यमान छ र अहिलेसम्म हाम्रो भएको कुरा यही हो र यसमा पनि परिमार्जन गर्नुपर्छ यसले पनि पाठ्यक्रमले राखेका सम्पूर्ण उद्देश्यहरू मापन गर्न सक्दैन र विद्यार्थीले हासिल गरेका अथवा शिक्षार्थीले हासिल गरेका कतिपय विषयवस्तुहरू सन्दर्भहरू कतिपय पक्षहरू त्यसबाट हेर्न सकिन्न र यसलाई परीक्षालाई नयाँ ढङ्गले हेर्नुपर्छ भन्ने खालका बहसहरू छलफलहरू अहिले चाहिँ समाजमा देखिएका छन् विद्वानहरूमा मूल्याङ्कनका क्षेत्रमा चासो राख्ने व्यक्तिहरूमा र विशेष गरेर शिक्षाको क्षेत्रमा चासो राख्ने व्यक्तिहरूमा यो मूल्याङ्कन परिपाटीलाई अलिकति परिवर्तनको हिसाबले हेर्नुपर्छ यसलाई अझै मर्यादित गराउनुपर्छ यसलाई अझै व्यावहारिक र वैज्ञानिक गराउनुपर्छ भन्ने खालका बहसहरू सञ्चालन भएका छन् र यही सेरोफेरोमा हाम्रो परीक्षा प्रणाली अगाडि बढिरहेको छ जस्तै टिकारामजी जुन ढङ्गबाट शिक्षण गरिन्छ नि जुन शिक्षा आर्जन विद्यार्थीले गरिरहेका छन् यो सरस्वती हेर्दाखेरि केवल बेरोजगार उत्पादन गर्ने एउटा नीति जस्तो लाग्छ कि अब सामान्य हेर्दाखेरि त्यस्तो लाग्नु स्वाभाविक पनि हो अब किन पनि स्वाभाविक हो भने धेरै हाम्रा शिक्षा आर्जन गरेका युवाहरू बेरोजगार देखिएका छन् त्यो हिसाबमा अहिले सरसरी हेर्दाखेरि त्यस्तो लागेको सुनिन्छ सबैलाई धेरै क्षेत्रमा हामीले अन्यत्र क्षेत्रहरूबाट पनि कुरा गर्दाखेरि शिक्षाले राम्रो उत्पादन दिन सकेन यसबाट चाहिँ उत्पादन भएका धेरै मान्छेहरू बेरोजगार भए भन्ने खालका कुराहरू चर्चा परिचर्चा बजारमा अनि सबैतिर सुनिन्छ अब यसमा धेरै कुराहरूले प्रभाव पारेको देखिन्छ अब एउटा त के देखिन्छ भने निश्चित हदसम्मको बाहिरी मुलुकको कुरा गर्दाखेरि निश्चित माध्यमिक तहसम्मको शिक्षा कम्पलसरी
अनि त्यो माध्यमिक तहसम्मको शिक्षा कम्पलसरी लिने क्रममा नै उसले भविष्यमा उसको रुचिको क्षेत्र कुन हो, उसले कुन क्षेत्रमा राम्रो गर्न सक्छ, त्यो कुरा पहिचान गरेर विद्यार्थीलाई त्यसै विषयमा उच्च अध्ययन गर्ने, त्यसै विषयमा अझै राम्रो गर्ने, त्यो प्रणालीको विकास बाहिरी मुलुकहरूमा भएको छ र त्यो हुँदाखेरि के देखियो भने माध्यमिक तह पास गरिसकेपछि अथवा देशले एउटा सबैले यति कक्षासम्मको शिक्षा अनिवार्य रूपमा लिनुपर्छ भन्ने शिक्षा पास गरिसकेपछि केही राष्ट्र र समाजको लागि आवश्यक पर्ने जनशक्ति माथिल्लो शिक्षा आर्जन गर्नमा लाग्छ र अनिवार्य शिक्षा आर्जन गरिसकेपछि ठुलो जनशक्ति चाहिँ आफ्नो काममा लाग्छ। बाहिरी मुलुकको परिवेश त्यसो हो, हाम्रो मुलुकको परिवेश त्यो भन्दा अलिकति फरक छ। हामीले सबैलाई सबै विषय सबैलाई पढाउँ, सबैलाई पढायौँ, सबैलाई पढाइसकेपछि अब पढाइसकेपछि अब ठ्याक्कै आफ्नो क्षेत्र पहिचान गरेर लेबर मार्केटमा जान नसकेपछि अब के गर्ने त भन्दाखेरि फेरि उपल्लो डिग्री हासिल गर्ने अनि फेरि अझै माथिल्लो डिग्री हासिल गर्ने अनि डिग्री सकिएपछि आफूले भनेअनुसारको अथवा आफू रोजगारीमा जान नसकिएपछि फेरि बेरोजगार देखिने अवस्था, यो कारणले गर्दाखेरि यस्तो खालको देखिएको हो। र यसमा अब के गर्न जरुरी छ भने पाठ्यक्रमले निर्धारित गरेका उद्देश्यहरू पुरा गर्ने हिसाबले विद्यार्थीले पठन पाठन गरिसकेपछि हामी आफै पनि विद्यार्थी आफै अथवा युवाहरू आफै पनि स्वरोजगार सिर्जना गर्ने सोच अनि राज्यको पनि धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्ने नीति र कार्यक्रमहरू भयो भने यो बेरोजगारीको अवस्था बिस्तारै स्वतः आफै कम हुँदै जान्छ। अब यसमा एउटा पक्षको मात्रै दोष नभएर यो हामी समग्र यो समग्र नीतिमा हामीले अलिकति केही परिवर्तन गर्ने, अलि नयाँ ढङ्गले सोच्ने अनि रोजगारी सिर्जना गर्ने अनि उद्यमशीलता विकास गर्ने त्यो खालको नीति कार्यक्रम र पाठ्यक्रम निर्माण गर्नुपर्छ जस्तो लाग्छ मलाई। केसम्म अलिकति अगाडि पनि यहाँले त्यो विषयलाई उठान गर्न खोज्नु भएको थियो, एउटा विद्यार्थीको क्षमता, एउटा विद्यार्थीको कार्यकौशलता निश्चित दुई घन्टा तिन घन्टा चार घन्टामा मापन गर्ने यो परीक्षा प्रणाली के सान्दर्भिक छ? अब धेरै मुलुकहरूमा विगतका वर्षहरूमा सुरुदेखि नै यही परीक्षा प्रणालीले मान्यता प्राप्त गर्यो र यही परीक्षा प्रणाली धेरै देशमा धेरै सन्दर्भमा कार्यान्वयनमा रहिआएको छ र पछिल्लो चरणमा विद्यार्थीहरूको सम्पूर्ण क्षमता मापन गर्न यो दुई घन्टा तिन घन्टाको लिखित परीक्षाले मात्रै सम्भव छैन। त्यसो भएको हुनाले यसलाई मापन गर्नको लागि प्रयोगात्मक परीक्षा र विद्यार्थीहरूका सम्पूर्ण समग्र पक्षको व्यवहार अध्ययन गर्ने र त्यसको अभिलेखलाई व्यवस्थित गर्ने र त्यसबाट मूल्याङ्कन गरेर विद्यार्थीलाई चाहिँ उत्तीर्ण अथवा अनुत्तीर्ण गराउने अथवा परीक्षाको अभिलेख राखेर रा, त्यसरी चाहिँ एउटा निश्चित अङ्क दिने र त्यसरी चाहिँ उत्तीर्ण गराउने खालको परिवेश आउनुपर्छ भन्ने कुरा अहिले नयाँ बहसमा चलेको छ र हामी अहिलेसम्म त यही पेपर पेन्सिल टेस्टकै हिसाबले अगाडि बढिरहेछौँ र अब धेरै मूल्याङ्कन र परीक्षा र शिक्षामा चासो राख्ने धेरै शिक्षाविदहरूले र धेरै विद्वानहरूले अहिले के भन्नुभएको छ भने अब यसलाई परिमार्जन गर्नुपर्छ, यसको विकल्प अब सोच्नुपर्छ भनेर भन्नुभएको छ र योसित सँगसँगै पाठ्यक्रम शिक्षण विधि र चाहिँ विद्यार्थी मूल्याङ्कन अभिलेख यी सबै कुराहरूलाई सँगसँगै अगाडि बढाउन सकियो भने तपाईँले भने जस्तै यो परीक्षा प्रणालीको देखिएका केही कमजोरी होला नि त्यसलाई सुधार गरेर अगाडि बढ्न सकिन्छ। के छ यो त्यति सान्दर्भिक नहोला जुन राज्यले एउटा ग्रेडिङ सिस्टम पनि ल्याइरहेछ हिजोको प्रणाली र अहिलेको प्रणालीमा परिवर्तन ल्याउनको लागि? हजुर, तपाईँ स्थलगत रिपोर्टिङ गर्दाखेरि तपाईँ ठाउँ ठाउँमा पुग्दाखेरि के देख्नुहुन्छ विद्यार्थीहरूको मानसिकता? विद्यार्थीहरूमा अब धेरै हाम्रो सरहरूले कुरा गर्दा विद्यार्थीमा अलिकति पढ्ने बानीको अलिकति ह्रास भयो कि भन्ने खालका कुराहरू हाम्रा सरहरूबाट र अन्यत्रबाट चर्चा सुनिन्छ। वास्तवमा यो ग्रेडिङ प्रणालीले विद्यार्थीहरूलाई पढ्नु पर्दैन अनि नपढे पनि पास भइन्छ अथवा फेल भइन्छ भन्ने हिसाबले भन्दा पनि अब यसलाई अस्वस्थ प्रतिस्पर्धाबाट बचाउने र विद्यार्थीहरूलाई उसको
विषयगत क्षमताको हिसाबले उसले अगाडिको शिक्षा आर्जन गर्न सकोस् र विद्यार्थीलाई अमुक विषयमा कम नम्बर ल्याएको कारणले उसले आफ्नो अगाडिको शिक्षा लिनबाट वञ्चित नहोस् भन्ने हिसाबमा यो ग्रेडिङ प्रणालीलाई अगाडि बढाउन खोजेको हो र ग्रेडिङ प्रणालीको विषयमा अलि लामै बहस गर्न जरुरी छ त्यसलाई छुट्टै विषयवस्तु बनाएर अनि ग्रेडिङ प्रणालीको बारेमा मात्रै कुरा गरौँला र यसले चाहिँ अहिले जुन एउटा विचार अहिले समाजमा फैलिएको छ त्यो खालको भावना विकास गर्न खोजेको पक्कै पनि होइन यसले चाहिँ राम्रो सकारात्मक नतिजा दिनुपर्छ भनेर राज्यले अङ्गीकार गरेको नीति हो र यसमा हाम्रो बुझाइ अलिकति फरक यसले ठ्याक्कै फेलै भइस् त अब यही कक्षामा बस्नुपर्छ त उपल्लो कक्षामा जान पाउन्नस् योभन्दा माथिल्लो शिक्षा ग्रहण गर्न पाउन्नस् भनेर नभन्ने भावनाले विद्यार्थीहरूमा अलिकति त्यो खालको भावना विकास भएको पढ्न पर्दैन अब पास भइहालिन्छ भन्ने खालको भावना विकास भएको एउटा मनोविज्ञान विद्यार्थीहरूको त्यस्तो देखिन्छ तर यसले त्यस्तो भन्न खोजेको होइन यसले अझै राम्रो गर्नुपर्छ मैले मेरो विषयमा मैले अगाडि पढ्ने विषयमा मैले राम्रो गर्नुपर्छ मैले राम्रो गर्ने भने म माथिल्लो ग्रेडमा पास हुन सक्छु त्यसले चाहिँ मलाई मेरो पछि भविष्य निर्धारण गर्न पनि सहयोग पुर्याउँछ भन्ने हिसाबले समग्र अभिभावकले विद्यार्थीहरूले र सम्पूर्ण शिक्षकहरूले त्यसरी बुझ्न जरुरी छ जस्तै टिकाराम सर अहिले राज्यको संरचना अनुसार सङ्घीय प्रदेश र स्थानीय तहमा विभाजन भयो हजुर हरेकलाई आफ्नो किसिमबाट शक्ति दिइएछ एकदम र स्थानीय तहले शिक्षा हेर्ने भनेर जुन दिइरहेछ त्यही अनुसारकै प्रणाली अगाडि बढिरहेको अवस्था छ यसले कस्तो प्रभाव पर्दो रहेछ तपाईँहरूले अनुमान गर्दाखेरि अब संविधानले माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन गर्ने अधिकार जिम्मेवारी स्थानीय तहलाई सुम्पेको छ अब यो त सङ्घीयताले व्यवस्थापन गरेको कुरा हो अब यसमा धेरै बहस गर्ने कुरा भएन अब मूलत अहिलेको शिक्षाको व्यवस्थापन स्थानीय सङ्घीयता अनुसार स्थानीय तहले शिक्षाको व्यवस्थापन गर्ने सन्दर्भमा कतिपय संरचनाहरू हाम्रा निर्माण भइसकेका छैनन् नीति नियमहरू हाम्रो निर्माण भइसकेका छैनन् अहिलेसम्मको हाम्रो कार्यान्वयन प्रणाली हेर्दाखेरि शिक्षा ऐन र शिक्षा नियमावलीबाट सम्पूर्ण कुराहरू निर्देशित छन् र स्थानीय तहले व्यवस्थापन गरे पनि शिक्षा ऐन र शिक्षा नियमावलीमा भएका व्यवस्थाहरूलाई अङ्गीकार गरेर त्यहाँबाट चाहिँ सम्पूर्ण शिक्षा सम्बन्धीका कुराहरू सञ्चालन भइरहेका छन् र यसमा अब अगाडि जाने सन्दर्भमा सबभन्दा पहिला त कानुन बनाउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा रह्यो सङ्घले आफ्नो कानुन बनाएर शिक्षालाई संविधान प्रदत्त अधिकारलाई कसरी व्यवस्थापन गर्ने अनि त्यसपछि प्रदेश तहमा त्यो कानुन बनाउने अनि प्रदेश तहसँग नबाजिने गरी स्थानीय तहले शिक्षाको व्यवस्थापन गर्नको लागि कानुन बनाउने कुराहरू हाम्रो संविधानले बोलेको कुरा हो र अहिलेसम्मको कुरा हेर्दाखेरि स्थानीय तहबाट शिक्षाको व्यवस्थापन गर्ने सन्दर्भमा केही काम कारबाहीहरू अगाडि बढिरहेका छन् धेरै काम कारबाहीहरू सकारात्मक देखिएका छन् उहाँहरूले राम्रो गर्न खोजिरहनु भएको छ र त्यसमा अलिकति ग्याप चाहिँ के भएको छ भने प्रदेश तहबाट कानुन निर्माण नभइसकेको हुनाले स्थानीय तहले आफ्नो कानुन बनाउन नपाएको अवस्था छ जसले गर्दाखेरि सङ्घीयतामा जसरी शिक्षा अगाडि जानुपर्ने हो त्यो हिसाबमा अलिकति ब्रेक लागेको त्यो अनुसार हुन नसकेको सङ्घीयताको अपेक्षा अनुसार हुन नसकेको अलिकति हामी कार्यान्वयनको पक्षमा अलि पछाडि भएको यसभन्दा अलि अगाडि जानुपर्ने अवस्था मैले देखेको अवस्था यो समग्रमा के छ यो शिक्षा जनतालाई दिने पूर्ण दायित्व राज्यको हुन्छ सरस्वती अन्य मुलुकको विषयलाई पनि उठान गर्ने यदि हो भने तर अहिले निजी क्षेत्र मौलाइरहेछ यो धेरैको गुनासो के रहन्छ भने शिक्षा राम्रो दिने भन्दा पनि कसरी मुनाफा कमाउन केन्द्रित रहे भन्ने खालको आरोप पनि आइरहेछ तपाईँहरू दुवै पक्षलाई हेर्ने निकाय पनि हो अब यो बेला बेलामा सुन्ने गरिन्छ तपाईँले गरेको प्रश्न हामीले अन्यत्र पनि बेला बेलामा सुन्ने गरिन्छ चाहे सरकारी विद्यालय होस् चाहे संस्थागत विद्यालय होस् यो दुइटै विद्यालय राज्यले बनाएको कानुन अन्तर्गत रहेर स्थापना भएका शैक्षिक संस्थाहरू हुन् राज्यले एउटा निश्चित कानुन बनाएको छ
र त्यही कारण अन्तर्गत रहेर यी संस्थाहरू स्थापना भए र त्यही कारण अन्तर्गत रहेर यी संस्थाहरू सञ्चालनमा रहिआएका छन् र संस्थागत विद्यालयहरूलाई राज्यले कानून बनाएर नै उनीहरूलाई चाहिँ शुल्क लिन सक्ने प्रावधान राखेको छ र शुल्क लिइसकेपछि त्यही शुल्कको अधीनमा रहेर उसले चाहिँ आफ्नो श्रेणी विद्यालयको वर्गीकरण हुन्छ विद्यालयको वर्गीकरण भएपछि त्यही वर्गीकरणको श्रेणीको आधारमा उसले आफ्नो फी राष्ट्रिय स्तरमा निर्धारण हुन्छ जिल्ला स्तरमा पनि एउटा समिति छ त्यसले निर्धारण गर्छ त्यही अन्तर्गत रहेर उसले चाहिँ फी लिने हो र त्यसबाट चाहिँ उसले निश्चित प्रतिशत शिक्षकको तलब भत्तामा निश्चित प्रतिशत शैक्षिक गुणस्तर प्रवर्धनमा गुणस्तरको लागि अनि केही प्रतिशत चाहिँ मेन्टेनेन्सको लागि यसरी चाहिँ त्यसको विभाजन गरेर छुट्याउने गरेको छ अब त्यो भित्रबाट रहेर काम गर्ने हो अब हामीले समग्रमा भन्दाखेरि अब मुनाफा कमाउने भन्दा पनि सेवामूलक भावनाबाट सञ्चालित यी शैक्षिक संस्थाहरू हुन् राज्यले स्थापना गरेको कानुन अन्तर्गत रहेर स्थापना भएका शैक्षिक संस्थाहरू हुन् र यिनीहरूले चाहिँ मुनाफा भन्दा पनि सेवामूलक भावनाले समाजमा चाहिँ राष्ट्रले राखेको शैक्षिक उद्देश्य पुरा गर्न देशका कुना काप्चामा रहेका सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ सेवा पुर्याउने हिसाबले सञ्चालित हुनुपर्छ जस्तो लाग्छ मलाई के छ यो जनक सामग्री केन्द्रबाट जुन पुस्तकहरू प्रकाशन हुन्छ हरेक ठाउँ ठाउँबाट जाने कुरामा अलिक विलम्ब हुन्छ सही बेलामा पुस्तक नपाउँदाखेरि विद्यार्थीहरू मर्कामा परे भनेर आरोप पनि लाग्ने गर्छ यसमा तपाईँहरूको निकायले केही घसघजन मिल्ने ठाउँ त हुन्छ तर यहाँले अलिकति धेरै अभिरुचि नदेखाएको हो भन्ने खालको कुराबाट छ यस्तो छ यसमा अब यो जनक शिक्षा सामग्री सरकारसित नै सम्बन्धित भएको संस्था हो यसरी बुझ्नु पर्यो होइन संस्था हो र यसले ठुलो जिम्मेवारी निर्वाह गरेको छ यो पाठ्यपुस्तक छपाईको सन्दर्भमा पछिल्ला चरणमा निजी छापाखानाहरूले पनि यो प्रावधान अनुसार पाठ्यपुस्तक छाप्ने वितरण गर्ने गरेका छन् र त्यो अधिकार दिएको छ र जनक शिक्षा सामग्रीले पाठ्यपुस्तक छाप्ने दायित्व उसले निर्वाह गरेको छ र यसमा राज्यको अलिकति संलग्नता पनि छ र कतिपय ठाउँमा तपाईँले भने जस्तै थोरै गुनासो चाहिँ कतिपय ठाउँमा समयमा नै पाठ्यपुस्तक उपलब्ध नभएका कुराहरू समाचारमा र कहिलेकाहीँ प्रत्यक्ष रूपमा विद्यालयमा जाँदा पनि भेटिन्छन् र टोटल रूपमा पुरै पाठ्यपुस्तक पुरै सेट नै नपुगेको त भेटिन्न कहिलेकाहीँ कुनै कुनै ठाउँमा एउटा दुईवटा विषय नपुग भएको र कुनै कुनै ठाउँमा चाहिँ अब त्यो स्कुलले अलि तदारुकता नदेखाएर अलि पहिल्यै विक्रेतासँग सम्पर्क नगर्दा कतिपय सेटहरू अलि ढिला भएको पनि अवस्था भेटिन्छ र हामीले त्यो परिवेशमा के भन्छौँ भने हाम्रो पुराना विद्यार्थीहरूका पाठ्यपुस्तक हाम्रा स्कुलमा मौजुदा हुन्छन् हामीले पुराना विद्यार्थीका पाठ्यपुस्तक मागेर नयाँ पाठ्यपुस्तक आउन ढिला गऱ्यो भने त्यसलाई पनि हामीले प्रयोग गरेर विद्यार्थीको पठन पाठन सञ्चालन गराउनुपर्छ भनेर भनेका छौँ र जनशिक्षा सामग्री केन्द्रलाई शिक्षा विभागले एकदम उसलाई तपाईँहरूले समयमै पाठ्यपुस्तक उपलब्ध गराउनुपर्छ भनेर अनुगमन गर्ने निर्देशन दिने समन्वय गर्ने काम चाहिँ शिक्षा विभागले गरिरहेको छ र जिल्ला शिक्षा कार्यालयले पनि स्थानीय विक्रेताहरूसँग जनशिक्षा सामग्रीका डिलरहरूसँग पनि तपाईँहरूका कति पाठ्यपुस्तक आए कति पाठ्यपुस्तकहरू चाहिँ वितरण भइसके हाम्रो जिल्लाको लागि यति पाठ्यपुस्तक चाहिन्छ भनेर हामीले बेला बेलामा उहाँहरूसँग पनि जिल्ला शिक्षा कार्यालयले समन्वय गरिरहेको अवस्था छ र हामी म अहिले राष्ट्रिय परीक्षा बोर्डमा भएको हुनाले राष्ट्रिय परीक्षा बोर्डले त त्यो काम गर्दैन तर तत्कालीन जिल्ला शिक्षा कार्यालय अहिले शिक्षा विकास तथा समन्वय एकाइले चासो त हुन्छ चाहिँ गर्छ चासो एकदम चासो एकदम हुन्छ चासो एकदम हुन्छ सम्पूर्ण विद्यार्थीहरूले पाठ्यपुस्तक पाए कि पाएनन् अब हाम्रो अहिलेको परिवेशमा हेर्दा पाठ्यपुस्तकमै सर्वेसर्वा सामग्री बनेको छ हुन त पाठ्यक्रम भएपछि त शिक्षकले पाठ्यक्रमको आधारमा पढाए पनि हुन्छ माध्यमबाट जाने हो नि त त्यसरी पाठ्यक्रम भएपछि पाठ्यपुस्तक नै जरुरी हुन्छ भन्ने पनि होइन तर हाम्रो परिवेशमा पाठ्यपुस्तक नै सर्वेसर्वा भएको हिसाबले पाठ्यपुस्तक चाहिँ चाँडोभन्दा चाँडो पढाइ सुरु हुने बित्तिकै विद्यार्थीहरूको हातमा पुग्नुपर्छ भन्ने मान्यता समयमा पाठ्यपुस्तक नपुग्ने तपाईँहरू आफ्नो टाइममा परीक्षा प्रारम्भ गर्नुपर्ने हजुर आखिर मर्कामा त विद्यार्थी अभिभावक पर्छ नि त होइन सरसरी सिधा रूपमा हेर्दाखेरि त
मर्का परेको देखिन्छ तर पाठ्यक्रम त पहिले बनिसकेका छ नि पाठ्यक्रमको बारेमा पाठ्यक्रमको आधारमा पनि हाम्रा सरहरूले यो पाठ्यक्रमले यो उद्देश्य राखेका छ यो सिकाइ उपलब्धि हो यो सिकाइ उपलब्धिको लागि मैले यो क्रियाकलाप सञ्चालन गर्न गरे भने यो सिकाइ उपलब्धि पूरा हुन्छ भनेर पनि कतिपय सरहरूले त्यस अनुसार पनि कार्यक्रम चलाउने अध्यापन शिक्षण गरिरहेको अवस्था छ र पाठ्य पुस्तकै नपुगेको अवस्था चाहिँ छैन तपाईँले भने जस्तै रूपमा एक दुईवटा किताब कहिलेकाहीँ सबै विद्यार्थीलाई नपुगेको चाहिँ हो एउटा पनि किताब नभएको कक्षामा होइन होइन केही विद्यार्थीलाई एक दुईवटा किताबहरू नपुगेको अवस्था चाहिँ हो हामीसँग धेरै समय छैन मुलुक सङ्घीयतामा गयो शिक्षाको आफ्नो आफ्नो एउटा शैली र तरिका हुन्छ तौर हुन्छ एकदम स्थानीयता हिजो शिक्षा कार्यालय जुन सर्वशक्तिवान थियो अलि त्यति क्रियाशील देखिँदैन हेर्दाखेरि स्थानीय तह अन्य तहलाई दिँदाखेरि के छ यो परीक्षादेखि लिएर अन्य कुरा मर्यादित बनाउनको लागि के कस्तो भूमिका खेल्नुपर्छ राज्यले खेल्नुपर्ने भूमिका के हो विद्यार्थी कसरी समयमित हुनुपर्छ यी विविध विषयमा निचोडमा तपाईँ के भन्नुहुन्छ अब अहिलेको शिक्षाको व्यवस्थापन स्थानीय तहले गर्ने भनेर भनेको छ र माध्यमिक तहको परीक्षा राष्ट्रिय परीक्षा बोर्डले गर्ने भनेको छ पछिल्लो चरणमा आधारभूत तहको माध्यमिक तहसम्मको समग्र शिक्षाको व्यवस्थापन चाहिँ स्थानीय तहले गर्ने र परीक्षाको सन्दर्भमा आधारभूत तहको परीक्षा स्थानीय तहले व्यवस्थापन गर्ने र माध्यमिक तहको परीक्षा राष्ट्रिय परीक्षा बोर्डले तयार गर्ने तय गर्ने र माध्यमिक तहको परीक्षा पनि दस कक्षाको परीक्षा प्रदेश स्तरीय राष्ट्रिय परीक्षा बोर्डको प्रदेश स्तरीय कार्यालयले लिने प्रदेश स्तरमा लिने र बाह्रको परीक्षा राष्ट्रिय स्तरमा लिने भनेर अहिले पछिल्लो नीति आएको छ र अब सङ्घीयतामा शिक्षालाई मर्यादित गराउन व्यवस्था व्यवस्थित गराउन र अबको शैक्षिक प्रणाली व्यवस्थित गर्ने र अहिले जस्तो बेरोजगार उत्पादन गर्ने भन्दा उत्पादित जनशक्ति सबैले रोजगारी प्राप्त गर्न सकुन् र यो समाजलाई यो मुलुकलाई सही दिशा निर्देश गर्न सकुन् र यो समाजको नेतृत्व गर्न सकुन् यो मुलुकको नेतृत्व गर्न सकुन् हाम्रो समग्र शिक्षाको उद्देश्य त्यही हो र हाम्रो शिक्षाले समाज र राष्ट्रको लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने र त्यो जनशक्ति राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत प्रतिस्पर्धा गर्न सकोस् त्यो खालको जनशक्ति उत्पादन गर्ने शिक्षाको लक्ष्य हो र त्यही लक्ष्य पुरा गर्ने सन्दर्भमा अहिलेको शैक्षिक कार्यक्रमहरू अगाडि बढिरहेका छन् र अब आधारभूत तहको परीक्षाको जिम्मेवारी स्थानीय तहले लिने र स्थानीय तहले परीक्षाको गुणस्तरमा कति पनि कमी नआउने हिसाबले स्थानीय तहले व्यवस्थापन गर्नुपर्छ र स्थानीय तहलाई आवश्यक सहयोग चाहिँ शिक्षा विकास तथा समन्वय एकाइ मार्फत आवश्यक समन्वय गरेर जिल्लाभरिका सबै तहबाट सञ्चालन हुने परीक्षालाई व्यवस्थित र मर्यादित गराउने हिसाबले शिक्षा विकास तथा समन्वय इकाइसँग समन्वय गरेर स्थानीय तहले परीक्षाको व्यवस्थापन गर्न जरुरी छ र कक्षा दस र बाह्रको अथवा माध्यमिक तहको परीक्षाको व्यवस्थापन राष्ट्रिय परीक्षा बोर्ड को कार्यालय र त्यसको प्रदेश स्तरीय कार्यालयले व्यवस्थापन गर्ने कुरा छ अब यो परीक्षाको प्रणालीलाई व्यवस्थित गर्ने सन्दर्भमा सबभन्दा पहिला त पाठ्यक्रमले पठन पाठन कसरी गर्ने यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा त्यसले तय गरेको हुन्छ त्यसमा कस्ता खालका शिक्षण विधिहरू अप्नाउने र मूल्याङ्कन प्रणाली कसरी बनाउने भनेर पाठ्यक्रम निर्माण गर्दा नै समग्र पक्षको व्याख्या विश्लेषण गरेर त्यो चाहिँ अगाडि बढाइएको हुन्छ र अगाडि बढ्न जरुरी पनि छ अगाडि बढ्न एकदमै महत्त्वपूर्ण समय दिनुभयो शिक्षा क्षेत्रमा यहाँले लामो समयदेखि काम गर्नुभएको छ हामीलाई त्यो अनुभव पनि छ यो समयको लागि यो संवादको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु ल म पनि यहाँहरूलाई विशेष धन्यवाद र समग्र दर्शकहरूलाई पनि म हार्दिक नमस्कार गर्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय परीक्षा बोर्ड शाखा कार्य बुटवलका कार्यालय प्रमुख टिकाराम अर्यालसँग शिक्षा कस्तो हुनुपर्छ परीक्षा कसरी मर्यादित बनाउन सकिन्छ र तीन घन्टाको मापनले विद्यार्थीको वास्तविकता बुझ्न सकिन्छ सकिन्न यी विविध सन्दर्भमा हामीले छलफल गऱ्यौँ यो कुराकानी यो छलफलसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार